साथीहरु बजारमा आईपीओ निष्कासनको चाप बढिरहेको बेलामा बुद्धभूमि नेपाल हाइड्रो पावर कम्पनी लिमिटेडले साधारण शेयर आईपीओ निष्कासन तथा बिक्री खुला गर्न नेपाल धितोपत्र बोर्डमा निवेदन पेश गरेको छ। साथीहरु यदि तपाईहरु पनि शेयर बजारमा लगानी गर्नलाई चाहनुहुन्छ भने यो पनि तपाईहरुको लागि एउटा सुनौलो अवसर बन्न सक्छ। साथीहरू तपाईहरूले पनि शेयर बजारमा लगानी गर्न खोज्नु भएको छ भने अलिकति पनि स्किप नगरी अन्तिमसम्म यो भिडियो हेर्नुहोला। नमस्ते साथीहरू, नेपाली परिवेशको टेक्निकल नलेजमा तपाईहरूलाई स्वागत गर्दछु। साथीहरू अगाडि बढ्नु पहिले यदि तपाईहरूले अझैसम्म नेपाली परिवेश टेक्निकल नलेजलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसन अन गरिदिनुहोला। यसो गर्दा तपाईँले आगामी दिनको नेपाली परिवेश टेक्निकल नलेजमा अपलोड हुने यस्तै यस्तै भिडियोहरू मिस गर्नु पर्ने छैन। अब जाउँ आजको विषयवस्तुतर्फ। बुद्धभूमि नेपाल हाइड्रो पावर कम्पनी लिमिटेडले साधारण शेयर आईपीओ निष्कासन तथा बिक्री खुल्ला गर्न नेपाल धितोपत्र बोर्डमा निवेदन पेश गरेको छ। कम्पनीले प्रति किता 100 रुपैयाँ अङ्कित दरमा 12 करोड रुपैयाँ बराबरको 12 लाख किता साधारण शेयर आईपीओ निष्कासन तथा बिक्री खुल्ला गर्न धितोपत्र बोर्डसँग अनुमति मागेको छ। कम्पनीले आयोजना प्रभावित स्थानीय र सर्वसाधारणहरूका लागि आईपीओ निष्कासन गर्न लागेको हो। कम्पनीको उक्त साधारण शेयर सार्वजनिक गर्न निष्कासन तथा बिक्री प्रबन्धकको काम सिभिल क्यापिटल मार्केट लिमिटेडले गर्नेछ। रेटिङ एजेन्सी इक्रा नेपालले बुद्धभूमिको आईपीओलाई औसत भन्दा कम आधार जनाउने ग्रेड 4+ रेटिङ दिएको छ। यसले 4.993 मेगावटको लोबर टाढी खोला हाइड्रोपावर आयोजना नुवाकोट जिल्लामा निर्माण गरिरहेको छ। पहिलो चरणमा नुवाकोटका आयोजना प्रभावित स्थानीय र दोस्रो चरणमा सर्वसाधारणलाई आईपीओ बिक्री गर्नेछ। साथीहरू नेपाली परिवेशको शेयर सम्बन्धी ज्ञानको आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गर्नुहोला। मन परेमा लाइक गर्नुहोला, सेयर गर्नुहोला। धन्यवाद।